हेलो नमस्ते। आज 2023 को फर्स्ट स्नोफल हो यो। देख्नु सक्नुहुन्छ बाइकहरू बिजोग भइरहेको छ बाटोमा। रोडै अब मजाको देखिरहेको छ हिउँले ढाक्दा। अनि हामी त्यही दार्जिलिङको तर्फ जाँदैछ। वेदर एकदमै राम्रो भइरहेको छ टुरिस्टहरूको लागि। अनि जति पनि तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ सेयर सब्सक्राइब अनि लाइक गरिदिनुहोस् होला। थ्याङ्क यू।